नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल भदौ 17 गते बिहिबार, भदौ कृष्ण पक्षको एकादशी तिथि, सन् 2021 सेप्टेम्बर 2 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। दार्चुला घटनामा सरकारको कूटनीतिक सक्रियता कमजोर, चीनसँग सुल्झिसकेको भनिएको सीमा विवादमा अध्ययन गर्न समिति गठन। महालेखाले बेथिति औल्याए पनि अनियमितता गर्नेहरूलाई उन्मुक्ति, सरकारले चाहेमा 2 महिनामा बेरुजु फर्चोट गर्न सक्ने। पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्ड जीर्ण हुँदा यात्रु र चालकलाई शास्ति। नारायणघाटबाट बुटवल पुग्ने घण्टौं लाग्ने गरेको गुनासो। अहिले हामी 2.5 घण्टा 3 घण्टामा बुटवल पुग्थ्यौं भने अहिले 5 घण्टा उस्तै गरी 7 घण्टासम्म लाग्छ। कश्मीरका पृथकतावादी नेता गिलानीको निधन, कश्मीरको सुरक्षा व्यवस्था कडा, इन्टरनेट सेवा पनि बन्द। र नेपालले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दै क्रिस्टियानो रोनाल्डोले बनाए सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान। काया कैरनमा अब खबरको सिलसिला। भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन निकालिदिँदा महाकालीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामी बेपत्ता भएको घटनामा भारतसँग कूटनीतिक पहल नगरेको सरकारले चीनसँगको सीमा विवाद अध्ययनका लागि भन्दै समिति गठन गरेको छ। चीनसँग कुनै सीमा विवाद नरहेको भनेर परराष्ट्र मन्त्रालयले सार्वजनिक प्रष्टीकरण दिएको 1 वर्ष नपुग्दै त्यही विषयमाथि अध्ययन गर्न भन्दै सरकारले समिति गठन गरेको हो। हिजो बसेको मन्त्री परिषद बैठकले हुम्लाको नाम्खा गाउँपालिका 2 लालुङजोङमा सीमा विवाद रहेको भन्दै त्यो विषयमा अध्ययन गर्न समिति गठन गरेको छ। सीमा तथा कूटनीतिक मामिलाका जानकारहरूले भने सरकारको यो निर्णयले नेपाल चीन सम्बन्धमा खटपट हुन सक्ने बताएका छन्। नाम्खामा चीनबाट नेपाली भूभाग अतिक्रमण भएको दाबी कांग्रेस नेता तथा पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधि र कर्णाली प्रदेशका कांग्रेस संसदीय दलका नेता तथा केन्द्रीय सदस्य जीवनबहादुर साईले गर्दै आएका छन्। यस विषयमा सरकारी तहबाटै छानबिन गर्न दुवै नेताले माग गरेका थिए। त्यही दबावमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मन्त्री परिषद बैठकबारे यसबाट अध्ययन गर्न कार्यदल गठन गर्ने निर्णय लिनुभएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा परराष्ट्र मन्त्रालयले त्यो क्षेत्रको नेपाली भूभाग चीनबाट अतिक्रमण नभएको स्पष्ट पारिसकेको थियो। तर कांग्रेसका केही नेताले चीनबाट नाम्खामा सीमा अतिक्रमण भएको दाबी गर्दै सत्य तथ्य बाहिर ल्याउन छानबिन गर्नुपर्ने भनेर निरन्तर दबाब दिँदै आएका थिए। सीमाविद बुद्धिनारायण श्रेष्ठले अघिल्लो सरकारले एउटा भन्ने र अहिले अर्कै विषय बाहिर ल्याउने कुराले वैदेशिक र सीमा सम्बन्धी मामिलामा अपरिपक्वता उजागर भएको बताउनु भएको छ। विद्युत प्रसारण लाइन र सड़क मर्मत सम्भार सम्बन्धी अनुदान सम्झौता कार्यान्वयन प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत सरकारले अघि बढाउन नसकिरहेका बेला अमेरिकी दात्री निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी का उच्च अधिकारी काठमाडौँ आउने भएका छन्। आगामी हप्ता आउने एमसीसी का उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनैतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका छ। नेपाल सरकारले एमसीसीसँग सम्झौता गर्दाको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमै अल्झिँदा परियोजना कार्यान्वयन शुरू भएको छैन। 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। सम्झौता कार्यान्वयन भने गएको वर्ष असार 16 मा शुरू गर्ने समझदारी थियो। प्रधानमन्त्री देउवा एमसीसी सम्झौता अनुमोदन गराउन तत्पर भए पनि सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी हुबहु अनुमोदनका लागि तयार भइसकेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता भइसकेको सम्झौता अनुदानका लागि अघि बढाउन चाहे पनि नेकपा भित्रै सहमति जुट्न सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै पालामा भएको सम्झौतालाई जतिसक्दो छिटो संसदबाट अनुमोदन गराउन चाहनु भएको छ। संघीय सरकार, प्रदेश सरकार र 679 वटा पालिकामा गरिएको लेखा परीक्षणमा धेरै बेथिति नभएका निकाय सायदै होलान्। ससाना खरिददेखि राष्ट्रिय गौरवका आयोजनासम्ममा भएको खर्च
नियम विपरीत र कतिपय ठाउँमा भ्रष्टाचार जन्य समेत देखिएका छन्। महालेखा परीक्षकले बिरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 76 अर्ब रहेको औँल्याएको छ। कानुन विपरीत भइरहेको खर्च र अनियमिततालाई प्रतिवेदनले औँल्याए पनि त्यसमा संलग्नहरूले भने जवाफदेही हुनु परेको छैन। संसदको सार्वजनिक लेखा समितिमा लामो समय सचिव भएका सोमबहादुर थापाले प्रतिवेदनमा औँल्याएका समस्या र तीमाथि छानबिन गरी टुङ्गो लगाउन संसदीय समितिले दिएका निर्देशनहरूलाई कार्यान्वयन गराउनेतर्फ सरकार बेपरवाह रहेको बताउनु भएको छ। समितिका पूर्व सचिव थापाले लेखा समितिले प्रोएक्टिभ भूमिका निर्वाह गरिदिने हो भने मात्रै धेरै प्रकारका अनियमिततामा कमी आउने बताउनुभयो। महालेखाले औँल्याएको करिब 7 खर्ब रकम सबै अनियमितता भएको भने होइन। महालेखाका अधिकारीका अनुसार यो रकम मध्ये 20% मात्रै असुल गर्नुपर्ने प्रकृतिको छ। करिब 30% पेशकी र बाँकी करिब 50% प्रमाण कागज नपुगेको वा नियम संगत रूपमा खर्च नभएको रकम हो। सार्वजनिक लेखा समितिका पूर्व सचिव थापाले सरकारले चाहेमा 2 महिनामा यस्तो रकम फर्चोट गर्न सक्ने बताउनु भएको छ। महालेखाले औँल्याउँछ व्यथिति हुँदैन कारबाही शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दार्चुला घटनामा सरकारको कूटनीतिक सक्रियता कमजोर, चीनसँग सुल्झिसकेको भनिएको सीमा विवादमा अध्ययन गर्न समिति गठन, महालेखाले व्यथिति औँल्याए पनि अनियमितता गर्नेहरूलाई उन्मुक्ति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमणको अवस्थाका आधारमा ठाउँ अनुसार फरक प्रकृतिको स्मार्ट लकडाउन गर्न सकिने निर्णय लिएपछि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा हटाइएको छ। तर काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयले निषेधाज्ञा शब्द नराखी कोरोना संक्रमण रोकथामका लागि थप आदेश पनि जारी गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका पालिकाहरूले अब जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीसँग समन्वय गरी भौतिक उपस्थितिमा विद्यालयको पठन पाठन गर्न पाउने भएका छन्। सीसीएमसीको स्मार्ट लकडाउन कार्यविधि अनुसार देशभरका अन्य पालिकाहरूमा पनि डीसीसीएमसी को समन्वयमा विद्यालय सञ्चालन गर्न पाइनेछ। यसैबीच कक्षा 12 को परीक्षा भदौ 30 गतेदेखि 8 गतेसम्म हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको नयाँ तालिका सार्वजनिक गरेको छ। यसअघि 2 पटक मिति तोकेर परीक्षा स्थगित भइसकेको छ। यसपटक सीसीएमसीले विद्यालय सञ्चालन र भौतिक उपस्थितिमै परीक्षा सञ्चालनको स्वीकृति दिएपछि तालिका सार्वजनिक गरिएको बोर्डले जनाएको छ। कोरोना महामारीका कारण स्वास्थ्य मापदण्ड पालना गर्न विद्यार्थीले पढेकै विद्यालयमा परीक्षा दिने व्यवस्था मिलाइएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभएको छ। यसैबीच कोभिड संक्रमणबाट मुक्त भएका केही व्यक्तिमा स्नायु सम्बन्धी जटिल समस्या देखिएको छ। कोभिडलाई मुख्य रूपमा श्वास प्रश्वाससँग सम्बन्धित गम्भीर रोग माने पनि यसले आम नेपालीमा स्नायु सम्बन्धित जटिल समस्या निम्ताएको विज्ञले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी खण्ड जीर्ण हुँदा यात्रु र चालकले शास्ति भोग्नु परेको छ। नारायणघाट बुटोल खण्ड विस्तारका क्रममा बनाइएका डाइभर्सन बाढीले बगाउँदा राजमार्ग अवरुद्ध हुने समस्याका साथै सडकमा ठूला खाडल हुँदा यो खण्डमा यात्रा गर्न निकै कष्टपूर्ण हुने गरेको छ। थप जानकारी सहित नवलपरासीबाट उज्यालो सहकर्मी दयाराम आचार्यको रिपोर्ट। मेरो घर चाहिँ उदयपुर हो। म चाहिँ महेन्द्रनगरबाट गाडी लिएर आएको बिरगञ्जको लागि। महेन्द्रनगर बिरगञ्जको गाडी चलाउँछु। म 10 गते रातिदेखि आएर बसेको हो। हामी अहिलेसम्म पार हुन सकेको छैन। हामी खाइ नखाइकन बसिरहेका छौँ। यहाँ ठुला गाडी चाहिँ भने 4 दिन 5 दिन बसिरहेको। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्व नवलपुरमा डाइभर्सन बाढीले बगाएपछि यात्रु र चालकले शास्ति भोग्दै आएका छन्। बेला बेलामा डाइभर्सन बगाएर झेल्नुपर्ने जामको समस्या एकातर्फ छ भने अर्कोतर्फ राजमार्गमा परेका ठूला खाडलले यात्रा निकै कष्टकर बनेको छ। पहिला नारायणगढबाट 2.5 घण्टासम्ममा बुटवल पुग्ने गरेकोमा अहिले झण्डै 5 घण्टा लाग्ने गरेको चालक प्रकाश केसीले गुनासो गर्नुभयो। अप्ठ्यारो त बाटो यो डाइभर्सन नभत्किन भन्दा पहिला पनि बाटो त कुनै ठाउँमा पनि गति छैन। सबै भत्केर गाडीलाई बचाएर हिँड्नै गाह्रो छ। सरकारले लिन पर्ने करहरू सबै लिन्छ नि। अब बाटोको मर्मत सम्म छैन केही पनि। पहिला हामी 2.5 घण्टा 3 घण्टामा बुटवल पुग्थ्यौँ भने अहिले 5 घण्टा उस्तै परे 7 घण्टासम्म लाग्छ। जामै नभए पनि 5 घण्टा लाग्छ। बाटो खाल्टाखुल्टी बचाएर हिँड्दाखेरि 5 घण्टा अगाडि बुटवल पुगिँदैन। यात्रुलाई पनि उस्तै समस्या भएको छ। काबसतीबाट बुम्है जान लाग्नु भएका यात्रु प्रेम कुमाल अहिले त साह्रै अप्ठ्यारै नै परेछ। म यहाँ कामको लागि आएको थिएँ। बाटो धेरै अप्ठ्यारो भन्नाले अब खाल्टोखुल्टी बढी भन्दा यो दाउनेको ओह्रालो यता आइन्छ नि त्यहाँ बढी खाल्टोखुल्टी छ। अप्ठ्यारो त धेरै समस्या नै परेछ अहिले।
बर्दघाटदेखि बुटवल खण्डमा समेत विभिन्न ठाउँमा डाइभर्सन र पुल भत्किएकाले यात्रा गर्न असहज रहेको छ। अहिले भूमै हुँदै भैरुवा पुगेर बुटवल आउनु परेको गाडी चालक टोप बहादुर कुमारले बताउनु भयो। मुम्बईदेखि उतापट्टि तपाईँको सुनोल तुरिया पुल अनि तपाईँको घोडाको पुलहरू चाहिँ अलिकति भत्केको भएर गाडी त्यसबाट चाहिँ पार हुन सक्दैन। हामी जाँदाखेरि बुटवल जानलाई हामी भैरुवा हुँदै जानुपर्ने, पहिला जस्तो सहज चाहिँ छैन। डाइभर्सन अस्थायी भएकाले ठूलो पानी पर्दा समस्या हुने गरेको नारायणगढ बुटवल सडक विस्तार आयोजनाका इन्जिनियर कृष्ण आचार्यले बताउनु भयो। जतिसक्दो चाँडो पुल बनाउनु नै समस्याको विकल्प भएको उहाँको भनाइरहेको छ। अहिले भत्किएको डाइभर्सनबाट यातायात सञ्चालनमा सहजता भएपछि सडकका खल्ला खुल्डीको समेत मर्मत गरिने इन्जिनियर आचार्यले बताउनु भएको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कोरोना कहर बीच चालु आर्थिक वर्ष 2078-79 प्रारम्भको पहिलो महिना गएको साउनमा नेपालले संसारभरका विभिन्न 102 वटा देशसँग व्यापार गरेको छ। वैदेशिक व्यापारका क्रममा नेपालले धेरैजसो देशसँग घाटाको कारोबार गरेकोमा बेलायत, अफगानिस्तान लगायत 14 देशसँग भने नाफाको व्यापार गरेको पाइएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा बेलायत, कम्बोडिया, अफगानिस्तान, स्विडेन, अर्मेनिया, रोमानिया, पोर्चुगल, स्लोभाकिया, क्रोएसिया लगायत विभिन्न 14 वटा देशसँग नेपालले नाफाको व्यापार गरेको छ। विभागका अनुसार नेपालले गर्ने निर्यातको तुलनामा आयातको व्यापार निकै ठूलो र व्यापक रहेको छ। गएको साउन महिनामा मात्रै नेपालले वैदेशिक व्यापारमा झण्डै 1 खर्ब 29 अर्ब रुपियाँ बढीको व्यापार घाटा बिहोर्नु परेको छ। त्यसैगरी नेपालबाट धेरै निर्यात हुने वस्तुको सूचीका दोस्रो स्थानमा भने तयारी पोसाक रहेको छ। भन्सार विभागका अनुसार गएको साउनमा नेपालले विभिन्न देशमा 1 अर्ब 12 करोड़ रुपियाँ बराबरको तयारी पोसाक निर्यात गरे पनि त्यसबाट 64 करोड़ रुपियाँ बढीको घाटा बिहोर्नु परेको छ। सबैभन्दा धेरै घाटा भने छिमेकी देश भारत र चीनसँग रहेको देखिएको छ। मेरो पनि भन्नु छ। कोरोना महामारीका बीच काठमाडौँ उपत्यकामा विद्यालय खोल्ने निर्णय पालिकाले गर्न सक्ने शीर्षकको खबर पढेर उज्यालोको फेसबुक पेजमा कृष्ण पाठक लेख्नुहुन्छ, विद्यालय खोल्दा कोरोना महामारी अझै फैलिएमा यसको जिम्मेवारी नगरपालिकाले लिने कि सरकारले? यो पनि प्रश्न हुनु पर्यो नि, होइन र? सरकारको निर्णयलाई समर्थन गर्दै रमेश कार्की लेख्नुहुन्छ, विद्यार्थीको भविष्यमाथि प्रश्न चिन्ह खडा भइसक्यो। अब त स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गर्नै पर्छ। सभामुख सापकोटा विरुद्धको मुद्दा हेर्न नमिल्ने खबर पढेर नवराज भट्ट र भीम सोल्टी लिम्बू व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, यहाँ ठूला बडाको मुद्दा, आफन्त, मनपर्ने व्यक्ति र धनाढ्यको मुद्दा कहाँ हेर्न मिल्छ र? यहाँ त गरिब, मन नपरेको व्यक्ति र आफू विपक्षीको मात्र पो हेरिन्छ त। अनि अबको 10 वर्ष युवा पुस्ता लागि परे मात्र देशले कोल्टे फेर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाइबारे कमानसिंह पाखरिन लेख्नुहुन्छ, अवसरमा युवाहरूको अगुवाई, प्रौढ तबकाको आवश्यक निर्देशन सहयोग र ज्येष्ठ उमेरहरूको सल्लाहमा देश चल्ने र चलाउने वातावरण बनायौं भने देशले अवश्य कोल्टे फेर्छ मन्त्रीज्यू। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। काया कैरनमा अब विदेशको खबर। कश्मीरका तीर्थवादी नेता सैयद अली शाह गिलानीको निधन भएको छ। 92 वर्षको उमेरमा उहाँको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गिलानी 15 वर्षसम्म पूर्व जम्मू काश्मीर राज्यको 87 सदस्य रहेको विधानसभाका सदस्य रहनु भएको थियो। सन् 1989 मा सशस्त्र द्वन्द्वपछि उहाँसहित 4 जमात नेताले राजीनामा दिएका थिए। उहाँले प्रतिनिधित्व गर्ने जमात ए इस्लामीमाथि अहिले प्रतिबन्ध लगाएको छ। उहाँको निधनपछि कश्मीरको सुरक्षा व्यवस्था कडा पारिएको छ भने त्यहाँ इन्टरनेट सेवा बन्द गरिएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले गिलानीको निधनप्रति दुःख व्यक्त गर्दै एक दिनका लागि राष्ट्रिय शोक र राष्ट्रिय झण्डा आधा झुकाउने घोषणा गर्नुभएको छ।
अब खेल खबर। राष्ट्रिय फुटबल टिमले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दैछ। खेल 10 रङ्गशालामा बेलुका 5:30 बजे हुनेछ। बलियो टिम भारत विरूद्ध मैदान उत्रदा नेपाल जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले जितकै लागि खेल्ने बताएका छन्। कप्तान किरण चेम्जोङले भारतसँग खेल्न कठिन हुने बताउँदै भारतको कमी कमजोरी पत्ता लगाएर आउँदा दिनका लागि पाठ सिक्ने बताएका छन्। मालदिप्समा हुने साफ च्याम्पियनशिपको तयारीका लागि नेपालले भारतसँग 2वटा मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र भारत बीचको दोस्रो खेल आइतबार हुनेछ। यसैबीच नेपाल र भारत बीचको खेलका क्रममा दर्शकलाई रंगशाला प्रवेश गर्न दिइने भएको छ। कोरोना विरूद्धको खोप लगाएका वा 72 घण्टा अघिको पीसीआर नेगेटिभ रिपोर्ट भएका 5100 दर्शकलाई प्रवेश दिइने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। टिकटका लागि एन्फाले वीआईपी तर्फ 2000 र साधारण प्यारापिड तर्फ 1000 रुपियाँ तोकेको छ। खेलकी अर्को प्रसंगमा क्रिस्टियानो रोनाल्डो अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडी भएका छन्। विश्वकप छनौट अन्तर्गत गए राति रिपब्लिक अफ आयरल्याण्डसँगको खेलमा 2 गोल गर्दै रोनाल्डोले सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान बनाएका हुन्। काया कैरनमा अब पालो आयो उखानको। जहाँ फल पाक्छ उही चरी नाच्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। दार्चुला घटनामा सरकारको कूटनीतिक सक्रियता कमजोर। चीनसँग सुल्झिसकेको भनिएको सीमा विवादमा अध्ययन गर्न समिति गठन। महालेखाले बेथिति औल्याए पनि अनियमितता गर्नेहरूलाई उन्मुक्ति। सरकारले चाहेमा 2 महिनामा बेरुजु फर्स्योट गर्न सक्ने। पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्ड जीर्ण हुँदा यात्रु र चालकलाई शास्ति। नारायणघाटबाट बुटवल पुग्ने घण्टौं लाग्ने गरेको गुनासो। कश्मीरका पृथकतावादी नेता गिलानीको निधन। कश्मीरको सुरक्षा व्यवस्था कडा, इन्टरनेट सेवा बन्द। र नेपालले आज भारतसँग मैत्रीपूर्ण खेल खेल्दै क्रिस्टियानो रोनाल्डोले बनाए सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान। अब कार्टुन। रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। यहाँ दौरा सुरुवाल कोट टोपी लगाएर ढल्कदै हिँडेका एकजना मान्छेलाई प्रहरीले च्याप्पै समातेको छ। त्यहाँ 2 जना प्रहरी छन् र उनलाई समातेको छ। एउटा प्रहरीले भन्दैछ कसरी पत्याउने तैँले अपराध गरिनस् भनेर। अनि अर्को प्रहरी थप्दैछ देख्दै सांसद जस्तो छस्। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।